गरेका छन्। सडकमा निस्कने क्रम बढेपछि सरकारले लकडाउनलाई थप कडाई गरेको छ। सोमबार लकडाउन उल्लङ्घन गर्ने 513 सवारी होल्ड गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। अब यो जुन लकडाउनको घोषणा भएर 11 गतेदेखि लकडाउनको चाहिँ कार्यान्वयन भइराखेको छ र आज 24 गते भयो र यी दिनहरूमा लकडाउन लाई उल्लङ्घन गर्ने सवारी साधनहरूलाई हामीले होल्ड गर्ने काम गरेका छौँ। 11 गतेको दिन चाहिँ हामीले जहाँबाट आएको त्यतै फर्काउने काम गऱ्यौँ भने त्यसको भोलिपल्टबाट चाहिँ सवारी साधनहरूलाई होल्ड गर्ने काम गरियो, अर्थात् दिनभरि होल्ड गरिदिने र लास्टमा चाहिँ सम्झाइ बुझाइ छोडिदिने गरेर त्यो गऱ्यौँ। आज बिहान 6 बजेदेखि अहिले 12 बजेसम्म चाहिँ 513 होल्ड गरिएको छ। प्रहरीले सवारी साधन मात्र नभई पैदल यात्रुको आवत जावतमा समेत कडाई गरेको छ। अनावश्यक बाहेक घुमफिरमा निस्कने पैदल यात्रुलाई 3 घन्टासम्म होल्डमा राखी सम्झाइ बुझाइ छाडिएको प्रहरीले जनाएको छ। त्यसो त प्रहरीले कस्ता सवारी साधन बढी चलेका छन् भनेर सर्वे समेत गरेको छ। नागरिकहरूको कुन कामको लागि चाहिँ ज्यादा मुभमेन्ट हुँदो रहेछ त भनेर एउटा सामान्य सर्वे जस्तो गर्नको लागि चाहिँ हामीले त्यो चाहिँ गाडीहरू चाहिँ त्यसरी टिपोट टिप्ने कामहरू गरेको छौँ, होइन? कुन गाडी चाहिँ कुन कामको लागि धेरै गुड्दो रहेछन् भन्ने कुरा हामीलाई जानकारी भयो भने भोलिका दिनमा हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो काम पनि आज हामी गरिरहेका छौँ। लकडाउन आफ्नै लागि हो भन्ने बुझे पनि लामो समयसम्म लकडाउन भएकाले हुँदा खाने वर्गलाई भने समस्या परेको छ। उनीहरूका लागि समेत सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल काठमाडौँ।